राष्ट्रपतिको निर्वाचनका लागि प्रधानमन्त्री प्रचण्डले सत्तारूढ गठबन्धनमा भएको सहमति विपरीत अर्को आठ दलीय गठबन्धन बनाएपछि राप्रापाले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएको छ <गँगा> राप्रापाका मन्त्रीहरूले शनिबार नै प्रधानमन्त्री प्रचण्डलाई भेटेर राजीनामा बुझाएका छन् संविधानको धारा एक सयको उपधारा दुईमा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा तिस भित्र प्रधानमन्त्रीले विश्वासका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ त्यसरी पेश भएको प्रस्ताव तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने संवैधानिक व्यवस्था छ यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडे पनि सरकारलाई दिएको समर्थन कायम राखेको थियो तर राप्रपाले सरकार छोडेर रा समर्थन फिर्ता पनि लिएको छ संविधानको व्यवस्था बमोजिम अब आगामी तीस दिन अर्थात् चैत्र बाह्र भित्र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने हुन्छ काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहित सात दल र स्वतन्त्र सांसद समेतको समर्थनमा दस पुसमा प्रधानमन्त्री नियुक्त नुभएका प्रचण्डले छब्बिस पुष्मा प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको थियो उहाँलाई प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित दलहरूले समेत विश्वासको मत दिएका थिए माओवादी नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको निर्वाचनपछि मात्रै विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुनेछ उहाँले अहिले एमालेसँगको सहकार्य तोडेर काङ्ग्रेससहित आठ दलको गठबन्धनलाई अगाडि बढाउन चाहे पनि एमाले ले सरकार नछाडेपछि राष्ट्रपतिको निर्वाचनपछि मात्रै त्यसबारे प्रस्ताव लैजाने नेताहरूको भनाइ छ सरकार गठन हुँदा सहभागी सात दल मध्ये माओवादी केन्द्र जनता समाजवादी पार्टी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी अहिले राष्ट्रपतिको लागि बनेको आठ दलीय गठबन्धनमा पनि सहभागी छन् तर एमाले राप्रापा र रासोपा भने बाहिर परेका छन् प्रधानमन्त्री प्रचण्डले दस पुसको सहमति तोडेर राष्ट्रपतिका लागि अर्को गठबन्धन बनाए पनि एमाले भने अझै पनि त्यही सहमतिको कार्यान्वयनको आशा राखेको छ प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए संविधानको धारा छ्यातरको उपधारा तिन बमोजिम प्रतिनिधि सभाको पहिलो ठुलो दलको नेता प्रधानमन्त्री नियुक्त हुने व्यवस्था छ प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न बहुमत अर्थात् एक सय अडतिस मत आवश्यक पर्छ प्रतिनिधि सभामा बत्तिस सिट मात्र रहेको दल माओवादीका अध्यक्ष समेत रहनुभएका प्रचण्डलाई सरकार बचाउन एमाले वा काङ्ग्रेसको साथ अनिवार्य छ माउन्टेन टेलिभिजन एसटीका लागि सन्दीप शर्माको रिपोर्ट